लिम्पिया धुरा लिपुलेक सहितका नेपाली भूभाग समेटेर हालै जारी गरिएको नक्सालाई वैधानिकता दिन संविधान संशोधनका लागि संसदमा सरकारले प्रस्ताव दर्ता गरेको थियो। त्यसलाई सर्वसम्मतिमा पारित गर्न आग्रह गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वपक्षीय बैठक बोलाएका थिए। त्यस बैठकमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पार्टीभित्र छलफल गर्नुपर्ने भन्दै समय मागेका थिए। त्यसो त गत 13 गते संसदमा उक्त प्रस्ताव सरकारले टेबल गरेन। सोही दिन भारतीय मिडियाले नेपाली काङ्ग्रेस नयाँ नक्साको विरोधमा भारतको जित भयो भन्दै झ्याली पिटे। यता सामाजिक सञ्जालमा आम नागरिकले समेत काङ्ग्रेसको चर्को आलोचना गरे। त्यसो त काङ्ग्रेसले शनिबार केन्द्रीय समितिको बैठक बोलाएर छलफल गरेर संविधान संशोधनको पक्षमा मतदान गर्ने निर्णय गरेको छ। पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले सामाजिक सञ्जाल ट्विटरमा ट्विट गर्दै कालापानी लिपुलेक र लिम्पिया धुराको भूभाग समावेश गरी नेपाल सरकारले सार्वजनिक गरेको नक्सा र संविधानको धारा 9 को उपधारा 2 सँग सम्बन्धित अनुसूची 3 मा संशोधन गर्न संसदमा प्रस्तुत हुने प्रस्तावको पक्षमा मतदान गर्न संसदीय दललाई निर्देशन दिएको जानकारी दिएका छन्। प्रस्तावको पक्षमा मतदान गर्ने काङ्ग्रेसको निर्णयलाई धेरैले स्वागत गरेका छन्। अब जसपाले कस्तो भूमिका निर्वाह गर्छ त्यो हेर्न बाँकी छ। मध्य प्रदेशको माग गर्दै संविधान संशोधनको माग गरिरहेको मधेसवादी नेताहरू मौका यही हो भन्दै आफ्नो एजेन्डा पनि यसैमा समावेश गर्न खोजिरहेका छन्। तर जनस्तरबाट मधेसवादी नेताहरूले खिलाँची गरेको भन्दै आक्रोश व्यक्त भइरहेका छन्। सर्वसम्मति नभए पनि 2/3 लागि सरकारलाई बाटो खुलेको छ। अब यथार्थमा भूमि फिर्ताका लागि सरकारले दरिलो खुट्टा टेक्न जरुरी छ। योहो टेलिभिजनका लागि सम्वेक बस्नेत, काठमाडौँ।